सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको एक पृथक कार्यक्रम प्रदेश विशेषमा। म लक्ष्मी चौधरी। हजुर दर्शक महानुभावहरु, यति बेला साँच्चै चुनौती नै चुनौती रहेको छ तीनै तहको सरकारलाई, प्रदेश सरकार, संघीय सरकार, स्थानीय सरकार। किनकि विश्वमै यति बेला कोरोनाको महामारी चलिरहेको छ, जसले गर्दा हाम्रो नेपाल पनि अछुतो रहेको छैन र तीमध्ये पनि हाम्रो नेपालको हरेक उद्योग व्यवसाय यति बेला कोरोनाको कारणले गर्दा धराशायीमा रहेको छ र त्यसमा पनि कृषि क्षेत्र पनि पक्कै अछुतो रहेको छैन, जसले गर्दा आम किसानहरू दिन प्रतिदिन निराशजनक पनि देखिएको छ। किनकि समयमा बजार नपाउँदा, समयमा मल नपाउँदा, बिउ नपाउँदा, बिचौलियाको समस्या, यी विभिन्न कारणले गर्दा आम किसानहरू पनि निराशजनक हुनुहुन्छ र साथसाथै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो स्वदेश छोडेर, धेरै नेपाली दिदीबहिनीहरू र दाजुभाइहरू अरूको देशमा जुन जानुपर्ने जुन बाध्यता रहेको छ, यो बाध्यता किन रहेको छ र धेरै यति बेला कोरोनाको कारणले गर्दा फेरि ती नेपालीहरू आफ्नै स्वदेश फर्किने बाध्यता रहेको छ, जसले गर्दा कति नेपालीहरूको टाउकोमा ऋण होला र आफ्नो स्वदेश फर्किँदाखेरि यदि तिनै तहको सरकारले उहाँहरूको भविष्य निर्माणका लागि राम्रो योजना बनाउनु भएन भने हामीले सुन्दै आएका छौं कतिले आत्महत्या पनि गरिसकेको छ। यस कारणले गर्दा फेरि पनि ती नेपालीहरू आफ्नो देश छोडेर खाडी मुलुक जानु नपरोस् र यसको लागि हाम्रो स्थानीय सरकारको योजना कस्तो रहेको छ, यिनै विषयवस्तुमा छलफल गर्नको लागि आज हामी यति बेला झापा जिल्लाको तमक नगरपालिकाको नगर प्रमुखज्यूसँग हामी छलफल गर्दैछौँ। उहाँ हुनुहुन्छ नगर प्रमुखज्यू रोमनाथ ओलीजी। उहाँलाई स्वागत गर्न चाहन्छु। प्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश विशेषमा। धन्यवाद। साँच्चै सर्वप्रथम यहाँसँग म जिज्ञासा राख्न चाहन्छु। यहाँले लगभग यो नगर प्रमुख हुनुभएको लगभग 3 वर्ष पुरा हुन लागेको छ र यो तमक नगरपालिका पहिलेको अवस्था कस्तो थियो यहाँले नगर प्रमुख हुनुभन्दा अगाडि र यहाँले कार्यकाल सम्हालेको लगभग 3 वर्ष भइसक्यो हैन? हिजो र आजको अवस्था कतिको फरक रहेको छ, कतिको समस्या चुनौतीहरूलाई चिर्दै यहाँले अगाडि बढिराख्नु भएको छ, यसको विषयमा यहाँले जानकारी गराउन अनुरोध गर्दछु। हामी आउनु पूर्वको अवस्था काममा, विकास निर्माणमा जति गतिशीलता हुनुपर्ने त्यति थिएन। हामीहरू आए पछाडि त्यसले गतिशीलता लिएको छ। बजेटको पनि अब नयाँ सरकार बने पछाडि विभिन्न स्रोतहरूलाई बाँडफाँड हुने क्रममा यो पछिल्लो समयमा बजेट पनि अब नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा सङ्घ प्रदेशबाट विभिन्न किसिमका बजेटहरू पठाउने कामहरू भएको छ। जनशक्ति पनि पहिलाको तुलनामा धेरै नै छ, धेरै नै रहेका छन्। तर अब यो पहिला मान्छेले भन्छन् 70-80 जना कर्मचारीले चलाएको 19वटा वार्ड भएको नगरपालिका अहिले त 10वटा वार्ड मात्रै छ। 200 हाराहारीमा कर्मचारी पुगिसके र पनि काममा गति छैन, के छैन, यत्रो विधि कर्मचारी किन चाहिन्थ्यो र भन्ने खालका कुराहरू पनि गर्छन्। हामीले के बुझ्नु पर्यो भने हिजो जिल्ला विकास समिति हुँदाखेरि त्यहाँका जति पनि लाइन एजेन्सीहरू छन् अहिले प्रत्येक गाउँपालिकामा छन्। शिक्षाको छुट्टै छ, स्वास्थ्यको छुट्टै छ, कृषिको छुट्टै छ, खानेपानीको छुट्टै छ। त्यहाँ हिजो जिल्ला समन्वयमा, जिल्ला विकास समितिमा भएका लाइन एजेन्सीका कार्यालयहरू अहिले जम्मै स्थानीय तहमा आएका छन्। त्यसकारण त्यो भार बढेको छ, जनशक्ति त्यसले पनि बढी माग्छ। सङ्घीयता भनेको केही खर्चिलो पनि हुन्छ, तर जनतालाई सरल पनि त हुन्छ। खर्चिलो यस मानेमा हुन्छ कि एउटा प्रत्येक गाउँपालिकामा अहिले कर्मचारी सङ्ख्या निकै ठुलो परिमाणमा चाहिँ कर्मचारीको सङ्ख्या आवश्यक छ। प्रशासनिक खर्च निकै ठुलो जान्छ प्रत्येक पालिकाहरूमा।
तर त्यसका अतिरिक्त हिजो यहाँबाट जिल्लामा गएर सम्पन्न गर्नुपर्ने कामहरू आज यहीँ पनि त हुन्छ नि। जनताहरूका कामहरू हिजो जिल्लासम्म धाउनु पर्ने अवस्था आज एकाध केही काम बाहेक अरू सबै काम यहीँबाट हुन्छ। यो जनताको लागि फाइदा पनि हो। अब अर्को सङ्घीयताले अलिकति जनशक्ति बढाउँछ, जनशक्तिको बढी आवश्यकता महसुस गर्छ, त्यो स्वाभाविक हो। र जनशक्ति बढिसके पछाडि खर्च अलिकति बढ्छ, तर जनताले सुविधा पनि पाउँछन्। यसरी हेर्नुपर्छ। अब विकास निर्माणको लागि हामीले पूर्वाधार विकासका निम्ति सङ्घ, प्रदेश, स्थानीय तीनै सरकारहरू मिलेर पूर्वाधार विकासका कामहरू तीव्र गतिमा हामीले अगाडि बढाएका छौँ। हिजो पनि विकास निर्माणका कामहरू त भएकै हुन्, तर कर्मचारी मात्रै हुँदाखेरि जति बजेट परिचालन हुन्थ्यो त्योभन्दा बढी बजेट अहिलेको जनप्रतिनिधि परिचालन हुन्छ। काम पनि द्रुत गतिमा अहिले भएका छन्। हामी आउनुभन्दा अगाडिको वस्तुगत स्थिति के थियो भन्नका लागि नगर पार्श्व चित्र बनाउने काम गर्यौँ। त्यो पार्श्व चित्रले नगरको अवस्था के छ भन्ने कुरा झल्काउँछ। त्यसमा टेकेर अहिले हामीले नगरपालिकाको 20 वर्षे गुरु योजना बनाउँदैछौँ। अल्पकाल, मध्यकाल र दीर्घकाल भनेर 20 वर्षको गुरु योजना निर्माण गर्दैछौँ। अब 20 वर्षसम्म हामीले त्यही गुरु योजनामा टेकेर अगाडि जानुपर्छ। हामीलाई काम गर्न त्यसले चाहिँ एउटा बाटो देखाउने कामहरू गर्छ। मार्गदर्शकको रूपमा त्यो गुरु योजनाले हामीलाई सहयोग गर्छ। अब यो समग्रमा दमक नगरपालिका ग्रामीण क्षेत्र पनि छ, शहरी क्षेत्र पनि छ। तर अरू पालिकाहरूको तुलनामा यहाँ अलिकति कृषि योग्य जमिन कम हुँदै गएको छ। अरू पालिकाहरूमा कृषि योग्य जमिनहरू प्रशस्त छन्, खेती किसान गरेर बस्नेहरू। पनि दमक नगरपालिकामा चाहिँ त्यो दिन प्रतिदिन घट्दो क्रममा छ, सहर बढ्दो क्रममा छ। तर पनि अहिले दमक नगरपालिकाका ग्रामीण भेगहरूमा प्रशस्त कृषि उत्पादन हुने गर्छ। र हामीले सिँगै दमकलाई नेपाल सरकारको भू उपयोग ऐन अन्तर्गत कहाँ राख्न सकिन्छ भन्ने विषयमा पनि राखेर छलफल गर्दैछौँ। अब प्रायःजसो सबै सहभागीहरूको भनाइ के छ भने अहिले तत्काल कृषिमा काम गरिरहेको भए पनि हाम्रो क्षेत्र चाहिँ सहरी क्षेत्रमै राखिदिनुपर्छ भन्ने खालको छ। किनभने पछि त्यो गएर केही वर्ष पछाडि त्यो कृषि क्षेत्र घट्छ। अहिले कृषि क्षेत्र कायमी रहे पनि सहरी घोषणा भए पनि त्यसलाई काम गर्न बाधा पर्दैन। हामीले वार्डमा छलफल अन्तर्क्रियाहरू चलाइरहँदाखेरि त्यो वार्डका बासिन्दाहरूले चाहिँ तपाईहरुको क्षेत्रलाई सरकारले विभाजन गरे अन्तर्गत चाहिँ कृषि क्षेत्रमा राख्ने कि आवासीय क्षेत्रमा राख्ने भनेर सरसल्लाह गर्दा उहाँले आवासीय क्षेत्रमै राख्नुपर्छ भनेर सुझाव सल्लाह दिनुभएको छ। यद्यपि सबै अहिले आवासीय क्षेत्र बनिहाल्ने सम्भावना चाहिँ छैन तत्काल। तर बिस्तारै 8-10 वर्ष पछाडि चाहिँ आवासीय क्षेत्रहरू नै बढी हुने सम्भावना दमकको रहेको छ। अब त्यसैगरी अब कृषि क्षेत्रमा अब विकल्पको लागि हैन, अब यति बेला युवा स्वरोजगार कार्यक्रमको योजनाहरू कस्तो बनाउँदै हुनुहुन्छ? तीनै तहको सरकार मिलेर कस्तो रहेको छ अवस्था? यो कृषिमा युवाहरूको आकर्षण ज्यादै कम छ। धेरै हेर्ने हो भने अर्धवैंशी मान्छेहरू चाहिँ कृषिमा छन्। अलिअलि पछिल्लो समयमा गएर केही सहकारी समूहको मार्फत अलिअलि साथीहरू कृषिमा लाग्नु भएको छ। तर युवाहरू कृषिमा आफ्नो भविष्य देख्दैनन्। किनभने अब कृषि व्यावसायिक छैन, परम्परागत खेतीले धेरै आम्दानी दिँदैन।
त्यसकारण अब नगद पैसा आउने महिनाको 10-20 हजार मात्रै आयो भने बाहिरै जान राम्रो भन्ने खालको मान्छेहरूमा त्यस्तो बुझिन्छ। हामीले कृषिमा कार्यक्रमहरू राखेका छौँ, विशेष गरी लक्षित समूह भनेर उमेर समूह तोकेर पनि राखेका छौँ। अब त्यस्तै उमेर समूहको मान्छे त पाउन सकिएला कि नसकिएला। विशेष गरी हामीले पढालेखा कम भएका 40 वर्ष नकटेका ती चाहिँ युवाहरूलाई चाहिँ कृषिमा यहीँ बाहिरको वैदेशिक रोजगारमा नजाउन् भन्नका लागि समूह मार्फत कार्यक्रमहरू अगाडि सारेका छौँ। यद्यपि त्यो समूहमा बस्ने मान्छेको पनि कतिपय ठाउँमा चाहिँ धेरै चासो देखिन्न, त्यो युवाहरूको चाहिँ। अरू अब गैर युवाहरू नै अग्रसर भएर आएको देखिन्छ। त्यसकारण यो किसान युवाहरूलाई कृषि क्षेत्रमा आकर्षण गर्ने विधि ट्याक्कै यो हुन्छ भनेर मैले चाहिँ अहिलेसम्म सूत्र पत्ता लगाउन सकिनँ। कि त एकाध अब कसैले व्यावसायिक खेती गरेर त्यो देखाएपछि चाहिँ मान्छे त्यतैतिर लाग्दो छन्। त दमक नगरपालिका 3 नम्बर वार्डमा केही युवाहरूले आफ्नै जमिनमा कृषि उत्पादन गरेर राम्रो पैसा कमाउनु पनि भएको छ। उत्तरी क्षेत्रतिर राम्रो तरकारीको उत्पादन पनि हुन्छ, तर 3 नम्बर वार्ड बाहेक अरू वार्डमा त्यस्तो देखिँदैन। त्यहाँ चाहिँ केही युवाहरू नै लाग्नु भएको छ। युवा त अरूमा पनि छन्, त अरू वार्डमा पनि छन्, तर त्यहाँ आकर्षण देखिँदैन। यसको मतलब के होला भने अब कृषि क्षेत्रबाट धेरै उपलब्धि हुँदैन भन्ने खालको मान्छेलाई होला। आफ्नै जग्गा जमिन भएको मान्छेले चाहिँ कृषि क्षेत्रबाट राम्रै उपलब्धि लिनुभएको छ। तर कृषि क्षेत्रमा भविष्य नदेख्नुको कारण के हो? राम्रो योजना नभएर अथवा बजारको जुन समस्या रहेको देखिन्छ, नेपाल देशभरिकै किसानहरूको जुन समस्या रहेको छ समयमा अति आवश्यक, जस्तो हाम्रो बाँस घाँस कपास जस्तै सबैको लागि अति आवश्यक छ, किसानको लागि अति आवश्यक बजार मल बिउ हैन। र यो व्यवस्थापन नभएर हो कि किनकि हामीले र यहाँहरूले पनि समाचारहरू सुन्दै हेर्दै आइराख्नु भएको छ, नेपाली उत्पादन कृषि उपजहरूले बजार नपाउनु र नेपाली भान्सामा आयातित तरकारी अन्य कृषि उपजहरू हुनु, योभन्दा दुःख लाग्दो कुरा के होला? बजार नपाएर होइन, बजार यहीँ छ त बाहिरको आएर बिक्री हुने अनि यहाँ उत्पादन भएको बिक्री नहुने भन्ने हुन्छ। यहाँ के भने यहाँ उत्पादन भएको व्यवसायिक छैन, त्यसकारण परम्परागत खेतीबाट राम्रो आम्दानी हुँदैन। त्यसकारण व्यावसायिक उत्पादन गर्नु पर्यो भनेर नै हामीले कार्यक्रम राखेका छौँ। व्यावसायिक उत्पादन भयो भने मेसिनीकरण हुन्छ, मेसिन औजारबाट काम हुन्छ। सायद इन्डियाबाट आउने तरकारीहरू पनि त्यहाँ थोरै उत्पादन हुँदैन नि, त्यहाँ बिघा उत्पादन हुन्छ, लटै हुन्छ, एउटा गाउँै हुन्छ, अनि पो धेरै उत्पादन भएर पठाउँछ। हामीले 1-2 बिघा तरकारी उत्पादन गरेर यहाँ बजार छैन भनेर निज मारेर बस्न मिल्छ र? बजार त हेर्नुहोस्, यहाँ हाम्रो मानसरोवर कृषि सहकारी संस्था छ जसले जैविक उत्पादन गर्छ। त्यसले यहाँ ल्याउनु पनि पर्दैन, उही फर्मबाटै बिक्री हुन्छ। बजार छ, तर के भने व्यावसायिकता त्यसलाई दिन नसक्दाखेरि उत्पादन केही महँगो हुन्छ। अनि उत्पादन महँगो बाहिरको चिजहरूलाई प्रतिस्पर्धा गर्न अलिक गाह्रो हुन्छ। त्यसकारण हामीले ती सबै कुरालाई मध्यनजर गरेर कृषिलाई प्रोत्साहनका कार्यक्रम अगाडि सारेका छौँ। जस्तो कृषिका प्रोत्साहन कार्यक्रमहरूमा माटो परीक्षण निःशुल्क, चुन वितरण निःशुल्क, विद्युत महसुल निःशुल्क, अनि कृषि बिमा खास प्रतिशत कृषि बिमा पनि गरिदिने। जस्तो विद्युत महसुल निःशुल्क भन्नुभयो नि, के शीर्षकमा किसानहरूलाई निःशुल्क हुन्छ? विद्युत खेती गर्ने मान्छेले व्यावसायिक खेतीको यहाँ दर्ता गर्नु पर्यो। व्यावसायिक खेती दर्ता भए पछाडि उसले उत्पादन गर्न जेमा लगाओस्, व्यावसायिक खेती गर्नको निम्ति तरकारीमा, अन्नमा, फलफुलमा, जेसुकैमा विद्युत प्रयोग गरे पनि निःशुल्क। जस्तो माछा पालन यदि किसानहरूले गर्नुभयो भने त्यसमा निःशुल्क हुन्छ? माछा पालनमा त विद्युतको जरुरी पर्दैन जस्तो लाग्छ। धेरै विद्युतको जरुरी हुन्छ त? मलाई त्यो विषयमा थाहा छैन।
आयो भने त्यो विद्युत खपत हुने भने जस्तो पोखरीमा पानी हाल्नु भने त्यो पनि सम्भव हुन्छ। कृषि प्रयोजनका निम्ति विद्युत जेमा प्रयोग हुन्छ त्यो निःशुल्क हुन्छ। हाम्रो यहाँ माछा पालन व्यवसाय गर्ने मान्छेहरूमा पनि मैले सम्भाव्यता राम्रो छ। त्यसरी भनेपछि व्यावसायिक रूपले यहाँ दमक नगरपालिकामा किसानहरू त्यति धेरै हुनुहुन्न। 3 नम्बर वार्डमा हुनुहुन्छ, अरू वार्डमा कम्ती छन्। भनेपछि पशुपालन माछा पालनमा यति बेला किसानहरू निकै आकर्षित रहेको छ, तर यो नगरपालिकामा त्यति देखिँदैन। माछा पालन चाहिँ यहाँ छैन, तर माछा पाल्ने सम्भावना चाहिँ मैले एउटा प्रतिवेदन अध्ययन गरेर प्रतिवेदन पनि पेश गर्न लागेको थिएँ। यहाँको सिमसार जलधारलाई हेर्दाखेरि माछा पालन गर्न सकिने राम्रो सम्भावना छ भनेर रिपोर्ट दिनुभएको छ। तर पहिल्यैदेखि माछा व्यावसायिक ढङ्गले माछा पालेको मान्छे नभएर होला। हामीले माछा पाल्नु खाडीहरू छ, नगरपालिकाले सहयोग गर्छ भन्छ, मान्छेहरूमा कोही कहिलेकाहीँ माछाका भुराहरू लिन आउनुहुन्छ, त्यही माछाको भुराको अनुदान लानुहुन्छ, सक्नुहुन्छ। त्योदेखि हिसाबले अहिले व्यावसायिक माछा पालन बिर्ता मोडमा छ। त्यो बिर्ता मोडको व्यावसायिक माछा बिक्री केन्द्र दमक पनि छ। दमकमा बिक्री हुने माछा त्यो बिर्ता मोडमा आउनुभन्दा अगाडि सिलगढीको माछा आउँथ्यो, जो 7 दिनदेखि मृत अवस्थामा रहेका माछाहरू आइसमा राखेर ल्याउने कामहरू गरिन्थ्यो। शुद्धता थिएन, गुणस्तर थिएन। यहाँ अब यो हामीले मात्रै देखेर हुँदो रहेछ कि। जस्तो म माछा व्यवसाय गर्छु, नगरपालिका के सहयोग गर्छ भन्दै आउनु पर्यो, अनि नै हामी कार्यक्रम गर्छौँ। हामी माछा व्यवसायको लागि सहयोग गर्छौँ भन्यो भने त्यो चाहिँ हाम्रो जबरजस्ती भयो। के भनेपछि जनतामा आफै सचेत हुनु पर्यो, आफै चेतना आउनु पर्यो। आफ्नो विषयमा कृषिमा के गर्ने हो त्यो चाहिँ किसानलाई आफै सचेत हुनु पर्यो, अनि मात्रै नगरपालिकाले त्यो अनुसारको कार्यक्रम गर्छ। नगए हिजोदेखि हाम्रो बिग्रेको पनि त्यही हो। हामीले आफूले कार्यक्रम बनाएर अनि किसानलाई बाँडिदियो, अनि त्यो कार्यक्रमको प्रतिफल पनि छैन, उपलब्धि पनि छैन। बजेट जान्छ, बजेटको सदुपयोग पनि हुँदैन, उपलब्धि पनि हुँदैन। हामीले यसपटकदेखि उत्पादनमा आधारित कृषि अनुदान भनेर राखेका छौँ। उत्पादनमा आधारित भनेको पहिला यहाँ दर्ता गर्नु पर्यो, म के उत्पादन गर्छु, आलु टमाटर प्याज लसुन के उत्पादन गर्ने हो, कति क्षेत्रमा उत्पादन गर्ने हो, हामीले उसको दर्ज गरिदिन्छौँ। व्यावसायिक उत्पादन गर्नमा दर्ज गरिदिन्छौँ। अनि उसले यहाँ पछि नगरपालिकामा उत्पादन गरेको जस्तो एकैचोटि बेच्न सकिने हकमा नगरपालिकाको उपस्थितिमा त्यो भण्डारण गरेर रेकर्ड राख्नु पर्यो। जस्तो आलु पटक पटक बेचिँदैन, एकैपल्ट उत्पादन गरिन्छ, एकैपल्ट भण्डारण गरिन्छ। अब प्याज पनि एकैचोटि भण्डारण गर्दा हुन्छ। खोर्सानी टमाटर लगायतका अन्य फलफुल के अरे तरकारीहरू चाहिँ क्रमशः उत्पादन हुँदै जान्छ, बिक्री हुँदै जान्छन्, उत्पादन हुँदै जान्छ। विश्व मैले कुरा काटेँ नगर प्रमुखजी। त्यसै गरी पशुपालन क्षेत्रमा भन्नुपर्दाखेरि जस्तै दुध उत्पादन किसानहरू कतिको हुनुहुन्छ र त्यसै गरी बाख्रा पालक किसानहरू, बङ्गुर पालन किसानहरू व्यावसायिक रूपले हुनुहुन्छ कि हुनुहुन्न? व्यावसायिक हुनुहुन्छ। दमक नगरपालिकामा राम्रो व्यावसायिक ढङ्गले चलाएका दुध उत्पादकहरू पनि दुध उत्पादक कृषकहरू पनि हुनुहुन्छ, सहकारीहरू पनि छन्। केही किसानहरू उत्पादन क्षेत्रबाट त्यो उपलब्धि विहीन भएर सबै घर जग्गा ब्याङ्कलाई जिम्मा लगाएका किसानहरू पनि हुनुहुन्छ। किन उहाँहरूले किन त्यस्तो अवस्था आयो जस्तो लाग्यो? त्यसको कारण के छ भने उहाँहरूले एक त अनुभव कम भयो, पशु पाल्ने मात्रै भनेर भएन, अनुभव कम भयो। त्यसमा फेरि के विज्ञको अभावको कारणले पनि हो? विज्ञको उहाँहरू आफै विज्ञ पनि हुनुपर्छ, सबै कुराको नभए पनि खास कुरामा एउटा। अर्को कुरा उहाँहरूसँग पुँजीको पनि अभाव भयो। जम्मा 15 लाख पुँजी छ भने मान्छे 15 लाखको पुँजीको एकैचोटि हालिदिन्छ अनि बिचमा थपिने चिज पुग्दैन, उनीहरूले ऋण पनि लिन सक्दैन। जस्तो 15 लाख पुँजीबाट गाई फार्म सुरु हुने कतिवटा गाई हाल्न मिल्छ? गोठ सोट तयारी गरेर घाँस साँसको तयारी गरेर 3वटा गाई हाल्न मिलुला। अब 15 लाख भयो भने मान्छेले 10वटा गाई हालिदिन्छ, अनि त्यसका लागि अरू डिमान्डहरू पुग्दैन। अनि फेरि यहाँ चाहिँ अलिकति गाई पाल्ने किसानहरू फेलियर भएको कारण चाहिँ गाई बाँझोपन बढी देखिएको छ। बाँझोपनको समस्या बढी देखियो।
अब यो बाँझोपनको समस्या त अब ठ्याक्कै हामीले पनि के हो भन्न सक्दैनौँ। प्राविधिकहरूले भने अब न्युट्रिन्सको अभाव भन्छन्, कोही पोषक दानाको अभाव भन्छन् होइन, अब कोही घाँसहरू टाइम टेबलमा मिलाएर नदिएको कारणले भन्छन्, कोही नस्लको कारणले भन्छन्। अब त्यसका बावजुद पनि केही सफल किसानहरू हुनुहुन्छ। सुदीप गाई फार्म छ यहाँ, अर्को तल 17 नम्बर पनि काफ्लेकै समथिङ काफ्लेको एउटा गाई फार्म छ, राम्रो छ। सुदीप गाई फार्म निकै ठुलो लगानी, प्रदेशले पनि निकै लगानी गरिदिएको छ, राम्रो गरी काम गर्नुभएको छ। पशुपालनमा सफल असफल अनुभव दुइटै छन् यहाँ। तर यो पछिल्लो समयमा बाख्रा पालन गर्नेहरूको आकर्षण अलिकति बढेको छ। जस्तो बोयर जातको बाख्रामा निकै आकर्षण रहेको छ अहिले यो पछिल्लो, तर ब्रिडको एकदमै अभाव रहेको छ। त्यो कसरी व्यवस्थापन गरिदिन्छ किसानहरूले? ब्रिड खरिद गरेर उहाँहरूलाई दिने गर्छ। त्यो ब्रिड चाहिँ हामीले एक्लै व्यक्तिले किनेर ल्याउन सक्दैन, त्यसकारण नगरपालिकाले अनुदान दिन्छ त्यसका लागि। कति प्रतिशत अनुदान दिइराख्नु भएको छ बोयर जातमा? हामीले 80%, 90%सम्म अनुदान दिन्छौँ बोयर जातकोमा। बाँकी त्यसै गरी मलको अभाव हरेक वर्ष रहेको देखिन्छ। देशभरिको किसानहरू समयमा मल बिउ अति आवश्यक नपाउँदाखेरि किसानहरू यतिकै नै निराशजनक देखिन्छ। यो वर्ष पो कोरोनाको कारणको बहाना भयो होइन, तर यो वर्ष मात्रै होइन, योभन्दा धेरै आगामीको वर्षहरूमा जहिले हरेक वर्ष मलको समस्या, जहिले अरूको मुख ताक्नुपर्ने, सङ्घीय सरकार जहिले परनिर्भर रहनुपर्ने र प्राङ्गारिक खेतीतिर नि त्यति सोच नबनाएको हो कि के भएको, खास यो समस्या हरेक वर्ष झेल्नुपर्ने। अब यो समस्या कहिलेसम्म यहाँको नगरपालिकाको हकमा होइन, यहाँको किसानहरूले नझेल्नको लागि विकल्पको रूपमा कसरी लिनुभएको छ यहाँले? अब हामी त किसानलाई यहाँ चाहिँ प्राङ्गारिक खेतीमै प्रोत्साहन गर्छौँ। थोरै थोरै गाईबस्तु पालेर धेरै जमिनमा चाहिँ मल बनाउन विधि प्रविधिहरूको विकास भइसकेको छ। त्यसबाटै किसानलाई हामी प्रशिक्षित गर्छौँ। त्योदेखि बाहेकको अब त्यति गर्दा पनि पुग्दैन पुग्न त। अब यो के मलको हकमा चाहिँ समग्रमा भन्नुपर्दा, तर प्राङ्गारिक मल त हाम्रै देशमा पनि त उत्पादन धेरै व्यवसायीहरू हुनुहुन्छ नि, उद्योग व्यवसायीहरू। हजुर हुनुहुन्छ। यसो छ, अहिले प्राङ्गारिक मल उत्पादनहरू गर्ने किसानहरू पनि हुनुहुन्छ, गडेउला मल उत्पादन गर्ने किसानहरू पनि हुनुहुन्छ। तर उहाँहरूले उत्पादन गरेको प्राङ्गारिक मलहरू किसानले प्रयोग गरेर बालीमा लाउन सक्ने गरेको पनि छैन, महँगै छ। जस्तो उर्लाबारी के अरे पथरी संसारीमा एउटा प्राङ्गारिक मलको कारखाना छ। उहाँहरूले कच्चा पदार्थ काठमाडौँदेखि ल्याएर कच्चा पदार्थ ल्याएर उत्पादन गर्नुहुन्छ। उहाँहरूको मलको प्रभाव राम्रै पनि छ, तर उहाँको मलको चाहिँ मूल्य प्रति किलो 70 रुपियाँसम्म पर्छ। अब प्राङ्गारिक मल नै 70 रुपियाँ किलो हालेपछि मान्छेले त्यो किसानले सर्वसाधारण लगेर पोसाउन बालीमा लगेर हालेर पोसाउँदैन। जस्तो रासायनिक मलमा सरकारले अनुदान दिए जस्तै प्राङ्गारिक मलमा पनि दिन सकिन्छ होइन र? दिन चाहिँ सकिन्छ, दिएको पनि छ ठाउँ ठाउँमा। मैले त्यो मोरङकोलाई भनेको थिएँ, प्रदेशको लागि राम्रै छ त, त्यहाँ अनुदान दिए हुन्छ नि त भनेको। हाम्रो कागज धेरै महँगो हो त, त्यो कमसेकम तपाईँले त्यसको मूल्य अलिकति समायोजन गरिदिएर 15-20 रुपियाँ जति चाहिँ सरकारले बेहोरिदिनु, अरू किसानलाई त्यो सहुलियत मूल्य दिँदा हुँदैन थियो होइन। त्यसको केही प्राविधिक पक्षहरू हामीसँग मिलेका छैनन् भन्नुहुन्थ्यो। के छ त्यसको प्राविधिक पक्ष मलाई थाहा भएन। अब थोरै मलहरू लगाएर जस्तो अब 1.5 कट्ठा यसो तर्कारी 1.5 कट्ठा तरकारी खेती गर्ने आफ्नै शुद्ध बनाएर खान्छु भन्नेका लागि चाहिँ त्यो सम्भावना पनि छ, त्यो महँगै किनेर पनि। तर म उत्पादन गरेर व्यवसायिक हिसाबले बेच्छु भन्नेलाई चाहिँ त्यो सम्भावना छैन। र त्यसकारण हामीले प्राङ्गारिक अब हामीले त प्राङ्गारिक मल उत्पादन गर्ने गरेको कार्यक्रमहरू पनि राखेका छौँ। अब हाम्रो केही वर्षदेखि त यहाँ हाम्रो फोहोरबाट दैनिक 40,000 घनमिटरको चाहिँ एउटा फोहोर कुहिने अनि त्यसबाट फोहोरबाट मल बन्ने प्रविधिको विकास हुँदैछ यहाँ। त्यसबाट पनि उत्पादन भएको चिजहरू हामीले किसानलाई सहुलियत मूल्यमा किनेर उपलब्ध गराउन सक्छौँ। र भविष्यमा चाहिँ यहाँ हाम्रो आवश्यकता चाहिँ हामीले 1 हप्तासम्म पुरा गर्छौँ।
त्यो राज्यमा चाहिँ अब रासायनिक मलको जहिले अभाव रहने यो वर्ष कोरोनालाई दोष चाहिँ लगाइयो, तर अब यो सप्लायरको बदमासी हो भन्छु म। जस्तो जिम्मेवारी निकायको पनि त गल्ती होइन र साल ट्रेडिङ हरेक वर्ष किन चुक्नुहुन्छ र यसमा त सङ्घीय सरकारको पनि गल्ती देखिन्छ। जब उहाँले समयमा मल पुर्याउन सक्नुहुन्न, साल ट्रेडिङलाई नि जिम्मा दिनु त अलिकति उचित देखियो र। सङ्घीय साल ट्रेनिङको दुईटा कम्पनीबाट जान्छ, एउटा साल ट्रेनिङबाट पनि जान्छ, अर्कोबाट पनि जान्छ कि सरकारले त्यो वितरण गर्ने निकाय नै ती हुन्। सरकारका मान्छेले टाइमभित्र ध्यान दिन नसक्ने त्यो त गल्ती नै हो। तर के हुन्छ भने अब यो बदमासी गरिसकेपछि कसैले फटाइ गरिसकेपछि त्यसलाई करेक्सन गर्नु त टाइम लाग्छ नि। जस्तो अहिलेको जुन तर पटक पटक घात गर्दै गएपछि फेरि नै साल ट्रेडिङलाई नि विश्वास गर्नुपर्ने, यो पनि त राम्रो। यसपटक साल ट्रेडिङको गल्ती होइन, ठेकदार सप्लायरको गल्ती हो। फेरि किसानलाई जतिखेर डिएपी चाहिन्छ युरिया दिनुहुन्छ, युरिया चाहेको बेला डिएपी हुन्छ, यो पनि त राम्रो होइन नि। यो मलाई लाग्छ मलको हकमा पहिला खुल्ला बजारमा जुन सरकारले जुट विकास मार्फत बिक्री गर्थ्यो त्यतिखेर सरल थियो। सरकारले पछि साल ट्रेनिङ मार्फत वितरण गर्ने भयो, त्यो जटिलता थपियो। जुट विकास विघटन भयो, यसका संस्थाहरू विघटन भएपछि बडा समस्या भयो। अब हामीले त भन्छौँ किन आफ्नै देशमा मल कारखाना उत्पादन नगर्ने, खालि विदेशको भर कति पर्ने, त यो पनि अध्ययन गर्नु पर्यो। सम्भाव्यता गफ मात्रै ठुल्ठुला गरेर भएन। राज्यको लागि त्यति लगानी गर्न सक्ने क्षमता नभएको पनि होइन, छ नि, र जिम्मेवार हुनु पर्यो। अनि अब टाइमभित्र दिनु भने त हामीले त लगभग दिनमा अब 2 खेप 3 खेपसम्म यो मल किन आएन, के का लागि आएन भनेर घचघचै गऱ्यौँ। अब यो ठेक्का लिने जुन यो त अब यस्तै त छ, सबैभन्दा अलि सहुलियत रेटमा ढुवानीमा चल्ले दिन्छ, त्यसलाई दिनुपर्ने बाध्यता। अनि त्यस्ता चाहिँ अब विगतको हिस्ट्री केही नबुझिकन त्यस्तालाई दिने, त्यस्ताले ठगी गर्ने। भनेपछि जिम्मा लिने निकायकै गल्ती रहेको छ। होइन, जिम्मा लिने दिने दुईटैको गल्ती हो नि। दिने जिम्मा दिनेले बार टाइम टेबल दिने पछिको तागिदा गर्नुपर्छ नि त। म भन्छु यो अब त्यो कोरोनालाई दोष दिएर त्यहाँ गएर कोरोनालाई दोष दिएर पानी जहाजहरू चाहिँ रोकिन नसक्ने सारा आइछन् त यहाँ निर्माण सामग्रीहरू, त्यो मल चाहिँ कसरी रोकिन्छ त? त्यो सप्लाईकर्ताको नि बदमासी हो र यो राज्यमा बस्ने मान्छेहरूको नि गैर जिम्मेवारी कुराहरूले गर्दाखेरि त्यस्तो भयो। खोज्नुपर्छ टाइमभित्र, भएन भने टाइमभित्र त्यसलाई हटाउन सक्नुपर्छ। टाइम 1 दिन पनि थप्नु हुँदैन, म्याद थप्दिँदा नि नदिने। र जस्तो यो दमक नगरपालिकामा यो 10 वर्षभित्र कृषि क्षेत्र नै धरापमा पनि हुन्छ जस्तो जुन देखियो यहाँको, होइन? घर नै धेरै निर्माण कार्यहरू भइरहेको छ। यसले के राम्रो विकास निर्माणमा सघाउ पुर्याउँछ यसले? यो त आवश्यकता हो। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने त व्यवस्थित सहरी विकासको योजना छैन। कसको कारणले छैन? राज्यको कारणले छैन। यो अहिलेको भू उपयोग ऐन कहिले आउनु पर्थ्यो? यो भू उपयोग ऐन आजभन्दा 35-40 वर्ष अगाडि आउनु। 35-40 वर्ष अगाडि आएको भए यस्ता धान फल्ने उर्वरा खेतहरू सहरमा परिणत हुने थिएनन् नि, थिए त? जहाँ उत्पादन कम हुन्छ त्यो ठाउँमा सहर लाने भन्दा पुगिहाल्थ्यो। सहर त बाटो पुगेपछि सहर सुगम भइहाल्छ नि। आज दमक नगरपालिका सुगम भनेको यो राजमार्ग भएको कारणले सुगम त हो नि। यही राजमार्गलाई चाहिँ माथि पहाडका फेदामा लगायो भए यहाँ बाटा यता धान फल्ने तराईका यी उर्वर चिजहरू त नोक्सान हुने थिएनन् नि। यो राज्यको सोच र भिजनको अभावले गर्दा हामीले दुःख पाएको। अब बल्ल सरकारले यतिखेर आएर भू उपयोग ऐन लागू गर्दैछ। मलाई लाग्छ 90% चाहिँ बिग्रिसकेको छ। उर्वरा जहाँ बिगामा 100 मनभन्दा बढ्ता धान फल्ने खेत चाहिँ सहरमा परिणत भएको छ। जहाँ उर्वरा नहुने चिजहरू चाहिँ त्यहाँ बस्ती विकास गर्नुपर्ने ठाउँहरू चाहिँ मतलब राखिएको छैन। सहर बनाउनको निम्ति त पहाडका फेदमा लगाए सजिलो हुन्थ्यो नि त, अथवा उयो पहाडमै लगाए हुन्थ्यो। उद्योग धन्दाहरूलाई चाहिँ अलिकति सहर तराईतिर लगाए हुन्थ्यो।
अनि तराईमै पनि कम उत्पादन हुने क्षेत्रलाई चाहिँ सहरमा परिणत गर्ने भने झापा जिल्लाभरिलाई पनि खाँखेरि त्यहाँ कम उत्पादन हुने क्षेत्र तोकेर त्यो चाहिँ ठाउँमा सहर बनाउने भने त हुन्थ्यो नि। अब त्यस्तो कानुन थिएन। अब राजमार्ग भएपछि मान्छे आफ्नो बाटो आइसकेपछि मान्छे सहर प्लानिङ गर्न सुरु गरिहाल्छन्, घरेर बेच्न सुरु गरिहाल्छन्, यसरी चाहिँ बिग्रियो। त्यसै गरी प्रमुखज्यू, यहाँ भौतिक निर्माणको कार्यहरू कतिको सफल भएको छ र कतिको यसको समस्या रहेको छ सडक बाटोको, र त्यसै गरी सिँचाइको कतिको अभाव रहेको छ यहाँको किसानहरूलाई? सिँचाइको अभाव छैन। अब किनभने रत्वबाट सिँचाइ हुन्छ केही समयमा, अहिले पछि त धेरै त खेती अब सिँचाइ हुन पनि छोडिहाले, मान्छेले खेती गर्ने कम पनि बिटा बेच्न थालिहाले। अब त्योदेखि बाहेक पम्पबाट पनि मान्छेले काम चलाउँछन्, मोटर पम्प गाडेर पनि चलाउँछन्। त्यस्तो सिँचाइमा त्यत्रो धेरै ठुलो समस्या यहाँ छैन। र सिँचाइलाई आवश्यक पर्दाखेरि बाहिरबाट पनि अब यहाँ रत्वा खोलाबाट पनि दीर्घकालीन रूपमा ल्याउन सकिने सम्भावना छ। तर दीर्घकालीन रूपमा दमक नगरपालिका खेतीयोग्य जमिनै नरहला जस्तो छ। अब भने अरबौँ रुपियाँ किन लगानी गर्ने? हालको समयमा किसानहरूलाई समस्या छ कि छैन? छैन। हुँदाखेरि त हामी पम्प सेट गाडिदिइहाल्छौँ। जसले किसान मैले खेती गर्न पाइनँ, मैले चाहिँ पानीको अभाव छ भन्छ, म सक्षम छुइनँ भन्छ भने त्यस्तालाई गाडिदिन्छ नगरपालिका। त्यसै गरी भौतिक निर्माणको कार्यहरू कतिको भयो र कतिको बाँकी रहेको छ? यसलाई चाहिँ कतिको भन्नुपर्छ। यो भौतिक पूर्वाधारको हकमा हामीले घोषणापत्रलाई हेर्ने भने हाम्रो घोषणापत्रमा उल्लेख गरेका कामहरू यो 3 वर्षको समीक्षा गर्दा अधिकांश हामीले काम गर्यौँ। हरेक गाउँ टोलमा हरेक ठाउँमा सडक निर्माणहरू भएको छ, राम्रै छ बाटोघाटो? यो सडक कहिले बनाएर सकिँदैन। किन सकिँदैन भने म 24 वर्ष अगाडि नगर प्रमुख हुँदाखेरि बाटा जति थिए ती बाटाहरूमा लगभग ग्राभेल भइसकेका थिए, थोरथोरै भए पनि। अब पछि आउँदाखेरि सयौँ सङ्ख्यामा बाटाहरू बढेर भए। कयौँ ती बाटाहरू पक्की पनि भइसकेका छन्, कयौँ ग्राभेल छन्, कति कच्ची नै छन्। किनभने मान्छेले भिटा प्लटिङ गर्छ, भिटा प्लटिङ गरेर यसो बाटो निकाल्छ, त्यो त कच्ची नै भइरहेको हुन्छ। मान्छे पनि बस्या हुँदैन, यसो भिटा प्लटिङ गरेर यसो कट्ठा मात्रै बेच्या हुन्छ। त्यस्ता त छन् अहिले पनि जहाँ मान्छेको बसोबासै छैन, कच्ची सडकहरू प्रशस्तै छन्। तर सघन रूपमा बसोबास भएका ठाउँहरूमा प्लटिङ बाहेकको त अरू ठाउँमा सबै सडकको सञ्जाल नपुगेको ठाउँै छैन। दमक नगरपालिका सडकको सञ्जाल पुगेको छ, सडकको सञ्जाल पनि ग्राभेल सहितको छ। र अब हामी त केही वर्षभित्रमै कालो पत्रे पनि लगभग अब 80% चाहिँ हामी सक्छौँ होला। अन्त्यमा नगर प्रमुखज्यू, जाँदा जाँदै यहाँ अरू गाउँपालिका नगरपालिकामा धेरै प्रदेश सरकार सङ्घीय सरकारको जनगुनासोहरू रहेको छ हैन? यहाँले बनाएका योजनाहरू, यहाँका आम जनताको आवश्यकताहरूको जुन विकास निर्माणका जुन शीर्षकहरू होला, कतिको यहाँको सङ्घीय प्रदेश सरकारले हेरिराख्नु भएको छ र यहाँलाई, यहाँको आम जनता तपाईँप्रतिको कतिको गुनासो रहेको छ? के भन्न चाहनुहुन्छ यसको विषयमा जाँदा जाँदै? यो गुनासो मापन गर्ने अहिले केही छैन, फेसबुक खोलेर हेर्ने बाहेक। अब फेसबुकमा खोलेका गुनासाहरू जायज हुन् कि अनजायज हुन् तपाईँलाई मैले भन्नु पनि पर्दैन। अब यो मुलुकमा चाहिँ गुनासो गर्नेहरूको एउटा व्यवसाय चल्छ, खेती चल्छ, जो तथ्यमा आधारित पनि चाहिँदैन। जस्तो भन्नुहुन्छ भने दमक नगरपालिकामा अरू कुनै नगरपालिकाभन्दा बाटा व्यवस्थित छ, राम्रो छ, फोहोर मैला पनि राम्रो छ। तर कुना काप्चामा कहाँ एउटा फोहोरको थुप्रो देख्यो भने कसैले खिच्छ र अनि दमक नगरपालिका सफाई देख्यो भन्छ। धरतीमा काहीँ न काहीँ सूर्य त एकछिन भए पनि बादलले छेक्या त हुन्छ। अब सबैतिर बाटा राम्रा छन्, एक ठाउँ चाहिँ अब सानो खाल्टो परेको देख्यो, पानी जमेको देख्यो, दमक नगरपालिका बाटा सञ्जाल राम्रो पुगेको छ, यही हो बाटोको सञ्जाल पुग्यो भन्छ। तर यसलाई हामीले के बुझ्नु पर्दैन, समष्टि र व्यष्टिमा बुझ्नुपर्छ। समष्टिमा भन्नुपर्दा गुनासो गर्ने ठाउँै छैन। अब व्यष्टिमा भन्नुपर्दा कसैले अहिले पनि आफ्नो घरको अगाडिको बाटो गाभेल नभएको होला, हिलै हिँड्नु परेको होला। किन त्यसो भएको होला भन्दा अब बस्ती पातलो छ, पर्याप्त बजेट पुग्दैन होला। ती चाहिँ हामी क्रमशः सम्बोधन गर्दै जान्छौँ। समग्रमा भन्नुपर्दाखेरि विकास निर्माणको सन्तुष्टि अथवा पूर्वाधार विकासको सीमा हुँदैन।
यति पुग्दा चाहिँ पूर्वाधारमा सकियो भन्ने हुँदैन। त्यसकारण अलिअलि गुनासा रहन्छन्। तर गुनासाहरू आउने माध्यम पनि के भने अब मान्छेहरूले कि मेरो ठाउँमा यसरी पुगेन भनेर कि डाइरेक्ट यहाँ आउनु पर्यो, कि त्यो उनीहरूले अब सार्वजनिक ठाउँमा आफूलाई लगेर देखायो भने थाहा हुन्छ। नभए यसो बाहिर गुनासोको भने गुनासो रहित दुनियाँ चाहिँ कहीँ पनि हुँदैन। के भन्न चाहनुहुन्छ यहाँको जनता र सरकारलाई, सङ्घीय सरकार प्रदेश सरकारलाई जाँदा जाँदै के अब यो सङ्घीय सरकारलाई प्रदेश सरकारलाई मेरो सुझाव सल्लाह आग्रह के छ भने सङ्घीय सरकार पनि विकासै गर्ने, प्रदेश सरकार पनि विकासै गर्ने, स्थानीय सरकार पनि विकासै गर्ने। विकास कतिसम्म गर्ने भन्दा साना योजना पनि प्रदेशले नै चलाइदिने, ठुला योजना पनि प्रदेशले नै चलाइदिने, सङ्घका योजनाहरू पनि ठुला पनि साना पनि एउटा सिस्टम बनाउनु पर्यो। जस्तो यति लाख यति करोडभन्दा घटीका योजनाहरू प्रदेशले नहेर्ने, हेर्नुपर्ने आवश्यकता दिनु पर्यो भने पालिकामै पैसा पठाइदिए भइहाल्यो। जस्तो 10-20 लाखका योजना माग्न जालन व्यक्तिगत ढङ्गले चिन्जान होला, हालिदिनु पर्ने होला, त पालिकामै पठाइदिने, तिमी उपभोक्ताबाट गर्ने उपभोक्ताबाट गर भन्ने, ठेक्काबाट गर्ने भए ठेक्काबाट गर भन्ने। त्यस्तो चाहिँ भएको छैन। 10-20 लाख 50 लाखका योजना पनि प्रदेशबाट पनि यहाँ आइरहेको देखिन्छन्। सङ्घबाट कमै आउँछ, किनभने सङ्घबाट हामीले खुद्रा योजना माग्दैनौँ, ठुल्ठुलै योजना मात्रै माग्छौँ। तर हाम्रो ठाउँमा पो माग्दैनौँ, अन्य ठाउँमा त होला। मेरो चाहिँ सुझाव सल्लाह के छ भने 1 करोडभन्दा घटीका योजनाहरू चलाउनु पर्यो भने प्रदेशले स्थानीय तहलाई पैसा हस्तान्तरण गरिदिने, उपभोक्ताबाट गर्न पाउने भए उपभोक्ताबाटै गर्न पाउने, ठेक्काबाट गर्नु भए ठेक्कैबाट गर्ने भने 3 करोडभन्दा माथिका योजनाहरू भए सङ्घले हेर्ने, त्योभन्दा सानो योजना माग्न गयो प्रदेशमा जाऊ भनिदिने। नभए यो सिस्टम मिल्दो रहन्छ के। अनि त्योभन्दा उँधोका योजनाहरू चाहिँ तलका योजनाहरू चाहिँ हामीले हेर्छौँ, खुद्रा मसिना योजनाहरू। तर समग्रमा भन्नुपर्दा अहिलेको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, जुन 3 तहको सरकार बनेको छ, पूर्वाधार विकासमा त अथाह विकास भएको छ। यहाँ मात्रै होइन, सबैतिर हामीले घुम्दाखेरि। तर अब त्यो पूर्वाधारले मात्रै सबै चाहिँ पुग्दैन। आर्थिक उपार्जनमा पनि राज्यको भूमिका चाहिँ त्यत्तिकै चाहियो। करोडौँ करोड रुपियाँ, अरबौँ अरब रुपियाँ जसरी पूर्वाधारमा लगानी हुन्छ, आर्थिक उपार्जनमा पनि त्यसरी लगानी हुनु पर्छ। र यहाँको जनतालाई के सन्देश दिन चाहनुहुन्छ? यहाँको जनतालाई मेरो सन्देश के छ भने अब कृषि टेलिभिजनको माध्यमबाट भन्नुपर्दा चाहिँ कृषि क्षेत्रमा नगरपालिकाको थुप्रै आकर्षणका योजनाहरू छन्। किसान दाजुभाइहरूलाई कृषि क्षेत्रमा के गर्छु भन्ने लागेको छ, गरेर देखाउँछु भन्ने केही लागेको छ भने नगरपालिकामा आएर सम्पर्क गर्नुपर्छ। हामी त्यस्ता कार्यक्रमलाई सहयोग गर्छौँ। अब बजेटका निम्ति बजेट छुट्याइदिने, कार्यक्रमका लागि कार्यक्रम छुट्याइदिने हुन्छ, त्यो नगरपालिकाबाट त्यस्तो कार्यक्रम हुँदैन। बजेट छुटिसकेपछि त्यसले केही न केही उपलब्धि प्राप्त गरेको हुनुपर्छ। हस् त नगर प्रमुखजी, यहाँले आफ्नो अमूल्य समय दिएर कृषि टेलिभिजनको लागि यहाँले विकास निर्माणका कुराहरू, जनताका हक हितका लागि सम्पूर्ण जानकारी गराउनु भयो र साथै तिनै तहको सरकार कसरी अगाडि बढ्नुहुन्छ यसको विषयमा पनि प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि सल्लाह सुझाव दिनुभयो र जनतालाई पनि आग्रह गर्नुभयो व्यवसायीकरणतर्फ लाग्नको लागि। यसको लागि कृषि टेलिभिजनको परिवारको तर्फबाट यहाँलाई सफल कार्यकालको लागि अझै धेरै धेरै शुभकामना दिँदै यहाँलाई बाटो छुट्न चाहन्छु। हस्त धन्यवाद। मिडियालाई पनि मेरो तर्फबाट, नगरपालिका तर्फबाट धेरै धेरै धन्यवाद। हस्त दर्शक महानुभावहरू, आज कार्यक्रम प्रदेश विशेषमा दमक नगरपालिकाको नगर प्रमुख रोमनाथ ओलीजीसँग हामीले धेरै लामो छलफल र कुराकानी गर्यौँ। वास्तवमा आफ्नो नगरपालिकाभित्र कसले विकास गरेको हेर्न चाहँदैन र विकास निर्माणका कुराहरू लगभग यहाँले जति मित्रहरूले हेर्नुभयो, जानकारी पाइसक्नु भएको छ। यसकारणले यदि तपाईँहरू कोही देश विदेशबाट हेर्दै हुनुहुन्छ, यदि यो नगरपालिकाको दमक नगरपालिकाको वासी हुनुहुन्छ भने आउँ हाते मालो गरौँ। नगर प्रमुखजीले भनिसक्नु भएको छ कि यदि कोही व्यवसायीकरण रूपले अगाडि बढ्न चाहनुहुन्छ भने आउनुहोस्, भेट्नुहोस्, तपाईँले बनाएको योजनाहरू हामी साथ दिन्छौँ भन्नुभएको छ। यसकारणले गर्दा वैदेशिक रोजगारबाट यदि फर्किनु भएको छ भने आफ्नै देशमा
अरू देशमा यदि तपाईँहरू 18 घण्टा खट्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने आफ्नो देशमा तपाईँहरूले 6 घण्टा पर्याप्त राम्रोसँग मेहनत गरे पुग्छ। यति भन्दै आजको कार्यक्रमबाट म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय कृषि जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।